Namaste Kaliga, namaste. Maya was for you. Yeti, dheri maya tapai le baate dekhi, aaye dekhi, paila dekhi dekhi dinu bhayeko chha. Haru tyo maya tapai le afno man ra man baata hudai mat patra ma khasaera aaja bijayi garaera yaha pathaunu bhayeko chha. Ma tapai haru sabai lai shiv niyurai ra naman garna chahanchu. Dherai dherai dhanyawad. Nepalko rajnitima aam janatale rajnitilai yesari anumodan gareko ra euta rajnitik manchelai usko umedwarilai utsavko rupma manaeko maile suneko dekheko chaina dherai agadi thiyo hola tesa adarshwan netaharu mero yugma mero samayma maile dekhna paeko thiyena ra aafaile teslai bhogna pae ma tapaiharu prati rini rahechu feri pani ma yahalai dherai dherai dhanyawad garna chahanchu. Upasthit aama bua dajubhai didibeniharu euta umedwar jitne kura hoina euta party ko euta manche sadan ma jane kura hoina yo tapaiharu ko mat tapaiharu ke chahanuhuncha yo desh ma tyosko bhavana sansad ma jane kura ho ra malai ramro sanga thaha chha ki Kaliga le bhrashtachar sahaudaina bhrashtachari ko jwaro ukhalos bhanera vote haleko ghanti ma yo malai ramro sanga thaha chha. Maile Kaliga ko bhavana birsieko chaina malai thaha chha Kaliga ke chahanchha. Kaliga yo deshma sushasan chahanchha. Kaliga chahanchha ki yo deshka yuwaharu yahi basera kaam garun. Tyaskaran Kaliga le ghanti ma vote haleko. Malai thaha chha Kaliga ke chahanchha. Kaliga ka mahila didibahini dajubhai didibahiniharu ke chahanuhuncha malai thaha chha. Kaliga ka mahila bishesh garera aama didibahiniharu afna cheli betiharu surakshit hun bhanne chahanchan ra kasaile aankha lagyo bhane tyo karwahi hos bhanne chahanchan Kaliga. Ho tei sochera Kaliga le ghanti ma vote haleko ho maile yo birseko chaina. Kaliga ka manchheharu birami parda chahe khalkima paisa hos ya nahos उपचार पाउनु पर्छ सबैका लागि उपचार बराबर हुनु पर्छ भन्ने सोचेर घण्टीमा भोट हालेका मान्छेहरू यो पनि मैले बिर्सेको छैन. मैले अर्को पनि बिर्सेको छैन कि यहाँका बालबालिकाको भविष्य उज्जवल होस् यहाँका बालबालिका के धनी के गरिब सबैले गुणस्तरीय शिक्षा प्राप्त गरून् त्यसकारणले घण्टीमै भोट हालेको कुरा पनि मैले बिर्सेको छैन. उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एउटा मत यसको महत्व यस अगाडि कसले बुझ्यो बुझेन म त्यसको हिसाब जान्दिनँ तर हामीले चाहिँ यसको हिसाब बुझेका छौँ. के का लागि तपाईँले मत हाल्नुभयो त्यो हामीलाई थाहा छ. किन मत हाल्नुभयो हामीलाई थाहा छ र तपाईँ के चाहनुहुन्छ हामीलाई थाहा छ. एक एक मतको कदर गर्नेछौँ एक एक मतको इज्जत गर्नेछौँ एक एक मतलाई विजय गराउनेछौँ. हामीले यो विजयलाई आफ्नो विजय मानेका छैनौँ त्यसैले हामीले विजय ऱ्याली गरेनौँ सभा गऱ्यौँ. म यसको लागि पनि तपाईँसँग केही भन्न चाहन्छु हामीले यो विजयलाई केही मान्छेको मात्र विजय बनाएका होइनौँ घन्टीको मात्र विजय बनाएका होइनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र विजय बनाएका होइनौँ यसका उम्मेदवारको मात्र विजय बनाएका होइनौँ. यो विजय यहाँ रहेका हरेक मानिसहरूको विजय हो बालकदेखि वृद्धसम्मको विजय हो हरेक जाति लिङ्ग धर्म समुदाय हरेकको विजय हो. त्यसैले गर्दा ऱ्याली भन्दा पनि हामीले यहाँ तपाईँहरू समक्ष उपस्थित भएर धन्यवाद दिने विचार गर्यौँ. यहाँहरूलाई धेरै धेरै धन्यवाद. यो जित तपाईँको हो हाम्रो होइन तपाईँको जित हो तपाईँको जित हो तपाईँको जित हो. यो जितलाई अब यो जितलाई अब ती तमाम ठाउँहरूमा पुर्याउनु पर्नेछ जो विभेदमा छन् जो अन्यायमा परेका छन् जो थिचो मिचोमा परेका छन् र जो आफ्नो सानो रोजी रोटीका लागि देश छोड्न बाध्य भएर बसेका छन्. यो जितलाई तिनको पक्षमा लगेर मात्रै म पाँच वर्षपछि भोट माग्न आउनेछु. म तपाईँलाई आज बाचा गर्न चाहन्छु. उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो मालामा भएको फुल उठाउँदा हलुङ्गो छ तर यसभित्र भएको जिम्मेवारी गरुङ्गो छ मलाई थाहा छ. तर चिन्ता नगर्नुहोस् हाम्रो काँध र छाती यो गरुङ्गो भारी उठाउन तयार भएर आएको भए काँध हो हाम्रो छाती यो तयार भएर आएको छाती हो. तपाईँहरू निर्धक्काउनु होला म तपाईँहरूलाई निर्धक्काउनको लागि अनुरोध गर्दछु. उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू निर्वाचनका समयमा म कयौँ घरमा कयौँ ठाउँमा पुग्न सकिनँ कयौँ चोकमा कयौँ गल्लीमा कयौँ ठाउँहरूमा पुग्न सकिनँ तर यहाँहरूले चिन्ता नगर्नु होला हामी तपाईँसँग सँगसँगै हुनेछौँ. तपाईँका हरेक सुख दुःखलाई आफ्नो सुख दुःख मानेर अगाडि बढ्नेछौँ. चुनावका समयमा उम्मेदवारका रूपमा हामीले गरेका
हरेक बाचाहरुका एक एक शब्दहरु यो कानमा गुञ्जिरहेका छन् तपाई पनि नभुल्नु होला हामी पनि भुल्ने छैनौ ताकि अर्को चुनावमा भोट माग्न घर घर आउन नपरोस् उठेको कोही उम्मेदवार देख्नेबित्तिकै तपाईले भोट आफै दिने वातावरण बनोस् हामी त्यसका लागि काम गर्ने छौ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु हामीलाई थाहा छ यो मुलुकमा आम नागरिकले कुनै पनि किसिमको सेवा सुविधा जुन राज्यले दिनुपर्थ्यो अधिकार हो त्यो सामान्य मान्छेको पहुँचमा छैन सामान्य मान्छेको पहुँचमा छैन चुनाव किन हुन्छ मान्छे किन जित्छन् भोट किन हालिन्छ सायद हामीले त्यसको परिभाषा बिर्सियौं त्यसैले त्यो परिभाषालाई पुनः ताजगी गर्न पुनः त्यसलाई परिभाषित गर्न र पुनः स्मरण गराउन हामी आएका हौं चुनाव भनेको एउटा व्यक्तिलाई शक्तिशाली बनाउने हैन एउटा दललाई शक्तिशाली बनाउने होइन हो भोट हालेपछि एउटा व्यक्ति शक्तिशाली हुन्छ त्यो दलका धेरै मान्छे र भोट हाल्दा त्यो दल शक्तिशाली हुन्छ र उसले त्यो शक्ति आर्जन गर्छ तर त्यो शक्ति आफूले आर्जन गरेपछि जसले भोट हालेको हो उसैलाई दिनका लागि आर्जन गर्ने शक्ति हो तर उनीहरूले उसैलाई दिएनन् भोट हाल्नेहरूबाट शक्ति लिए तर त्यो शक्ति आफू र आफ्नालाई पोष्णका लागि दुरुपयोग गरे त्यसकारणले हामी आएका हौं तर हामी आफ्ना लागि भनेर तपाईको भोटको दुरुपयोग कदापि गर्ने छैनौ निर्धक्क हुनु होला कदापि गर्ने छैनौ उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ समक्ष हामीले एउटा सार्वजनिक गरेका छौं कि काम सुरु भइसकेको छ अहिले तपाईले देख्नु भएका यी बाकसहरू कामको सुरुवात गरेको उम्मेदवारका रूपमा हामीले कामको सुरुवात गरेको सूचकहरू हुन् एउटा बाकस तपाई के समस्यामा पर्नु भएको छ तपाईका समस्याहरू तपाईलाई कसैले विभेदमा पार्यो कि तपाईलाई कसैले अन्यायमा पार्यो कि तपाईमाथि कसैले थिचोमिचो गर्यो कि तपाईको सम्पत्ति तपाईको आय आर्जन कसैले खाइदियो कि कसैले तपाईलाई न्याय दिएन कि यस्ता किसिमका समस्या र कुनै पनि समस्या तपाईले प्राप्त गर्नु भएको छ तपाईले आफ्नो व्यक्तिगत जिन्दगीमा भोगिरहनु भएको छ भने अब ती समस्या हामीलाई जानकारी दिनुहोस् एउटा प्रतिनिधिका हिसाबले ती समस्याहरू सुन्ने तिनलाई समाधान गर्ने जिम्मेवारी हामी लिन्छौं र उम्मेदवारका रूपमा प्रतिनिधिको रूपमा म लिन चाहन्छु यी बाकसमा तपाईले आजै खसाल्न सक्नुहुनेछ मैले हिजै अनुरोध गरेको थिएँ आउनुहोस् अब हामी काम सुरुवात गर्न चाहन्छौं एउटा चुस्त संयन्त्र बन्दैछ अब सम्मको लागि तपाईले आफ्ना समस्या राख्नु होला अर्को बाकस छ यो बाकस महत्त्वपूर्ण बाकस हो यो बाकसमा तपाईले कुनै पनि भ्रष्टाचारको समस्या देख्नु भएको छ तपाईसँग भ्रष्टाचारको सूचना छ भने भ्रष्टाचारीको सूचना छ भने तपाईको ठाउँमा कुनै अनियमित कार्य भएको सूचना छ भने त्यो सूचना तपाई यहाँ खसाल्नु होला हामी तपाईले खसाल्नु भएको सूचनाका आधारमा भ्रष्टाचारीको जरोसम्म पुग्ने छौँ र त्यसलाई उठाउनमा मद्दत गर्नेछौँ त्यसकारणले म आज यहाँ काम गर्नको लागि आएको छु र मैले आफ्नो काम सुरु गरेको छु है भन्नका लागि बाकसहरू बोकेर आएको छु हिजो तपाईँले बाकसमा खसाल्नु भएको मतलाई अब हामी हाम्रो बाकस मार्फत लिन चाहन्छौँ र तपाईँको सेवामा समर्पित गर्न चाहन्छौँ यो धन्यवाद सभा हामीले त्यसैका लागि राखेका हौँ हामी तपाईँलाई धन्यवाद यस अर्थमा दिन चाहन्छौँ कि तपाईँले लोकतन्त्रको रक्षाको लागि परिवर्तनको रक्षाको लागि र आम नागरिकको सुविधाका लागि तपाईँले हामीलाई चुन्नुभयो आफ्नो विश्वास हामीलाई तपाईँले मत मार्फत खसाल्नुभयो म यसका लागि तपाईँ समक्ष सबै ऋणी हुनेछु र यो ऋण चुकाउने कोसिस म यो पाँच वर्ष गर्नेछु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चुनाव जित्नु र विजयी हुनु दुईटा कुरा हो मैले सामाजिक सञ्जाल मार्फत तपाईँहरूमा समक्ष मैले बाँडेको छु यो कुरा चुनाव जित्नु र विजयी हुनु दुईटा अलग कुरा हुन् हामीले चुनाव जितेका हौँ विजयी हुन बाँकी छ हामी परीक्षामा निस्किएका छौँ र यो परीक्षाको रिजल्ट पाँच वर्षपछि आउनेछ र त्यो पाँच वर्षपछि आउने रिजल्ट म यहाँहरू समक्ष सार्वजनिक गर्न पाउनेछु मलाई विश्वास छ र म उत्कृष्ट नम्बर लिएर फेरि तपाईँहरू समक्ष आउनेछु जनप्रतिनिधिका रूपमा भन्ने कुरामा म ढुक्क छु निर्धक्क छु र तपाईँलाई पनि निर्धक्क हुन अनुरोध गर्न चाहन्छु त्यसैले यो विजय हाम्रो मात्र विजय होइन यो विजय यहाँहरू सबैको विजय हो यहाँहरू सबैको विजय होस् भन्नेका लागि हाम्रो काम भनेको यहाँहरूका लागि काम गर्ने हो उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले आफ्नो मनमा हामीलाई राखेको यो मनमा राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको मनमा घन्टी चुनाव चिन्हलाई राखेको मनमा र प्रतिनिधिका रूपमा
मलाई राखेको मनमा यसअघि कसैले राख्नु भएको थियो कुनै एउटा पार्टी थियो कुनै एउटा चुनाव चिन्ह थियो कुनै एउटा झण्डा थियो कुनै अर्को उम्मेदवार थियो त्यो तपाईको न्यानो प्यारो र आत्मीय मनमा त्यो आफ्नो प्यारो आत्मीय मान्छे दल झण्डा र चुनाव चिन्हलाई एकातिर राखेर तपाईहरुले हामीलाई मनमा राख्नु भएको छ तर तपाईहरु कति पनि चिन्ता नलिनु होला तपाईले आफ्नो राजनीतिक दल छोड्नु भएको होइन तपाईले त आफ्नो राजनीतिक दललाई सच्चिनको निमित्त एक सच्चा कार्यकर्ताको भूमिका निर्वाह गर्नु भएको म तपाईलाई यो जिम्मेवारीका लागि धन्यवाद दिन चाहन्छु तपाईं विचलित हुनु भएको होइन तपाईले आफ्नो दललाई धोका दिनु भएको होइन तपाईले आफ्नो दलको आदर्शलाई मान्नु भएको हो आफ्नो दलले बाटो भिराउँदा त्यस दलका कार्यकर्ता र शुभचिन्तक र शुभेच्छुकले गर्ने नै यही हो कि आफ्नै दललाई सबक सिकाउने हो यो कार्य ऐतिहासिक कार्य तपाईले गर्नुभयो तपाईहरु सबैलाई म बधाई भन्न चाहन्छु कुनै पनि दल भन्दा माथि उठेर तपाईले देश सोच्नु भयो तपाईलाई बधाई दिन चाहन्छु म तपाईलाई धन्यवाद दिन चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु हाम्रा जिम्मेवारहरू धेरै छन् हाम्रा कामहरू धेरै छन् एउटा जनप्रतिनिधिका रूपमा तपाईले गर्नुभएको अपेक्षा पनि पहाड जत्रो छ तर यो पहाड हामी चढ्छौं यसको चुचुरोमा पुग्छौं हामीलाई विश्वास छ यहाँ तपाईले राख्नुभएका समस्याहरू र यहाँ तपाईले दिनुभएका सुझावहरू समस्या र सुझावहरू बीचबाट हामी उपाय निकाल्ने छौं र यहाँहरूलाई थाहा छ एक उम्मेदवारको रूपमा मैले यहाँलाई जानकारी गराएको छु कि हामी वडा वडा टोल टोल सम्म पुग्ने छौ र त्यस्तो एउटा बोर्ड बनाउने छौ जसलाई लिएर हामी निर्णय गर्ने छौ भनेर यहाँहरुलाई सुनाएको छु अब आफ्नो टोलमा आफ्नो वडामा सल्लाह गर्न आजबाट सुरु गर्नु होला आजको दिन हामीले मनाउने रमाइलो मान्ने उत्सव मनाउने विजय बनाउने आजको दिन मात्र हो भोलिबाट आफ्नो काम हामी सुरु गर्ने छौ आफ्नो काम सुरु गरेको जानकारी तपाईले भोलि नै थाहा पाउनु हुनेछ हामीले कसरी काम गर्ने छौ र कसरी तपाईको भावनामा हामी अगाडि तपाईको भावनालाई बुझेर अगाडि बढाउँछौ भन्ने कुरा यहाँहरुले थाहा पाउनु हुनेछ यसैले चुस्त सचिवालयको अवधारणा हामीले ल्याएका छौ त्यो अवधारणा लिएर तपाईहरु हरेक मनसँग हरेक व्यक्तिहरुसँग हामी अवश्य पनि जोडिने छौ त्यसैले यहाँहरु निर्धक्क हुनु होला तपाईहरुलाई डर लागेको हुन सक्छ हामीले भोट त हाल्यौ तर हाम्रो भोट कतै खेर जान्छ कि भन्ने तपाईलाई पीर लागेको हुन सक्छ हातिनु होला भोट त आजसम्म खेर गएको थियो अब खेर जादैन आजसम्म भएको गल्ती अब हुँदैन अब हामी त्यस्तो गल्ती गर्न हामीलाई छुट छैन धेरै आमा बुवाहरुले भन्नुहुन्छ मलाई बाबुजी देश बचाइदेऊ सुन्दा सानो शब्द एउटा सानो वाक्य तर यो वाक्य भित्र धेरै ठूलो गहिरो अर्थ लुकेको छ हामीले यस भित्रको गहिरो अर्थलाई मनन गरेका छौ बुझेका छौ उमेरले धेरै अगाडि पुगिसक्नु भएका बाँच्नुपर्ने उमेर भन्दा बाँकी रहेको उमेर कम हुनुभएका बाबाआमाहरूले किन यसो भन्नुभयो होला भनेर म कहिलेकाहीँ धेरै बेर भोट दिएर सोध्छु यो देश उहाँहरूलाई भन्दा बढी हामीलाई चाहिन्छ हामीभन्दा बढी ससाना केटाकेटीहरूलाई चाहिन्छ उहाँहरूले आफ्ना लागि केही माग्नु भएको होइन वृद्ध वृद्ध उमेरमा पुग्नुभएका वयोवृद्ध हुनुभएका बाबाआमाले यो देश बचाइदिनु है भन्नुभएको अर्थ यो देशमाथि समस्या छ हामीले यसलाई जोगाइदिनुपर्छ भनेर चिन्ता मान्नुभएको हो उहाँहरूलाई पीर छ यस्तै अवस्थामा यो देशलाई समाजलाई छोडेर जाँदा छोरा नातिले यो देशै भन्न नपाउने हुन् कि भन्ने ठुलो पीर यो बुढेसकालमा उहाँको कानमा आइपुगेको छ प्रिय बाबाआमाहरू यो पीर तपाईँहरू नलिनु होला हामी यो मुलुकलाई माया गर्छौँ हामी यो देशलाई माया गर्छौँ हामी यो देशको स्वाधीनतालाई माया गर्छौँ हामी यो देशको स्वाभिमानलाई झुक्न दिँदैनौँ हामी यो देश विरुद्ध कुनै पनि सन्धि सम्झौतामा हस्ताक्षर गर्दैनौँ कसैले गरेको छ भने पनि त्यस्ता मनमा अवलम्बन गर्छौँ हामी छिमेकी राष्ट्रहरूसँग हामी छिमेकी राष्ट्रहरूसँग झुकेर न्युरिएर होइन बराबर अङ्गालो मारेर राख्ने सम्बन्धमा विश्वास राख्छौँ हामी हाम्रो देशका सिमानाहरूको रक्षा गर्छौँ हामी देशको स्वाभिमानको रक्षा गर्नेछौँ हाम्रा नागरिकहरूलाई खाना नाना छानाको व्यवस्था गर्नको लागि हामी कटिबद्ध भएर लाग्छौँ बाबा पिर नगर्नु होला यो उमेरमा तपाईँहरूले पिर गर्नु पर्दैन हाम्रो पुस्ता अब राजनीतिमा हस्तक्षेपकारी भूमिका लिएर आएको छ अब हामी घन्टीमा जाउँदै आएका छौँ त्यस कारणले चिन्ता गर्नु पर्दैन सम्पूर्ण पुराना राजनीतिक दलहरूलाई मेरो आग्रह छ आलोचना होइन आग्रह हो यसपालिको निर्वाचनमा पनि आम मतदाताले तपाईँहरूलाई विश्वास गरेर मत हालेको पाइयो अझै पनि तपाईँहरूप्रति आम मतदाताको विश्वास देखिएको छ देखिएको विश्वासलाई नजरअन्दाज गरेर मेरो राजनीतिक हैसियत दिँदैन म आफ्नो राजनीतिक नैतिकताभन्दा तल पुगेर म टिप्पणी गर्ने मान्छे होइन त्यसैले अहिले पनि नेपाली जनतामा कहीँ न कहीँ सुध्रिनुहुन्छ कि तपाईँहरू भन्ने आशा छ त्यस कारणले धेरै भोट यो देशमा तपाईँहरूले नै प्राप्त गर्नुभएको छ मलाई लाग्छ
तपाईहरुले अन्तिम अवसर माग्नु भएको थियो तपाईहरुले माग्नु भएको अवसरलाई नेपाली जनताले सुने सुनेन थाहा छैन तर नेपाली जनताले तपाईलाई चाहिँ यो अन्तिम अवसर दिएका हुन् यो अन्तिम अवसरको सदुपयोग गर्नु होला यो अन्तिम अवसरमा मत पाएर आफ्नो दल पहिला भन्दा सानो हुँदा अझै फेरि तालमेल तालमेल झाल झेलको राजनीतिको गन्ध फेरि पनि आउन थालेको छ चुनावमा एकअर्कालाई नंगे झार पारेर गाली गर्नेहरू अब एकअर्कालाई कुराकानी गरेर सरकार बनाउने हो कि भनेर फेरि सुनसुनाउन टेलिफोन गर्न थाले रे भन्ने मैले कता कता सुनेको छु खबरदार नेपाली जनताले दिएको अन्तिम अवसरलाई आफ्नो स्वार्थ आफ्ना कार्यकर्ता पुस्न आफ्ना परिवारका मान्छेलाई राज्यका पदहरू बाँड्न फेरि पनि खर्च गर्नुभयो भने पाँच वर्ष तपाईँहरूलाई खोज्नका लागि नेपाली जनताले टर्च बाल्नुपर्छ मेनबत्ती बाल्नुपर्नेछ बत्ती बाल्नुपर्नेछ यो कुरा एकता होस् यो कुरा एकता होस् घन्टीको आवाज यसपटक थोरै सुनियो होला मलिन सुनियो होला यदि फेरि पनि यो पाँच वर्ष जनताले तपाईँहरूलाई गर्नुभएको विश्वासलाई आफ्ना लागि मात्र प्रयोग गर्नुभयो र नागरिकका सुधारलाई प्रयोग गर्नु भएन भने अर्को पाँच वर्ष घन्टी बाहेक देशमा केही सुनिने छैन तपाईँहरूलाई यो चेतावनी हो यो चेतावनी हामीले आम नागरिकहरूको तर्फबाट दिएका हौँ एउटा जिम्मेवार राजनीतिक दलको तर्फबाट दिएका हौँ हामी जिम्मेवार छौँ हामीलाई थाहा छ नेपाली नागरिकहरू के चाहन्छन् आज यहाँ र देशभर र हरेक सभा र समारोहमा हाम्रा लागि उपस्थित हुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कसैले पेट्रोल दिएर आएका होइनन् कसैले पैसा दिएर आएका होइनन् कसैले भात खुवाएर आएका होइनन् आफ्नै पैसाले आफ्नै विवेकले आफै आफ्नै खर्चमा आएका मान्छेहरू हुन् यी मान्छेको शक्तिलाई कसैले नजरअन्दाज नगर्नु यी मान्छेहरू परिवर्तनका सम्भावक हुन् यी मान्छेहरूले यो देशमा परिवर्तन चाहेका छन् यी मान्छेहरूले यो देशमा पानी चाहेका छन् बत्ती चाहेका छन् यी मान्छेहरूले यो देशमा राम्रा विद्यालय चाहेका छन् यी मान्छेहरूले यही देशमा गुणस्तरीय उपचार चाहेका छन् यी मानिसहरूले आफ्ना चेलीबेटीको सुरक्षा चाहेका छन् त्योभन्दा ठुलो कुरा यी मान्छेहरूले यो देशमा भ्रष्टाचारको ज्वरो उखेलेको हेर्न चाहेका छन् यो कसैले नभुलोस् यो कसैले नभुलोस् पुराना राजनीतिक दलहरू जसले अझै पनि जनताका धेरै मत पाउनु भएको छ यहीबाट यो कालिकाको मञ्चबाट कालिकालाई साक्षी राखेर मेरो अनुरोध छ तपाईँ संलग्न रहँदा तपाईँहरूले सरकार चलाउँदा तपाईँले सदन चलाउँदा यो देशमा ठुल्ठुला काण्डहरू भए त्यो काण्ड तपाईँहरू सिद्ध्याउनुहुन्छ कि हामीले संसदमा गएर फेरि छानबिन गर्ने निर्णय गर्नु होला हामी संसद छिर्नुभन्दा अगाडि हामीले सांसदको रूपमा शपथ खानु अगाडि ती पुराना काण्डको के गर्ने हो हिसाब तयार पार्नु होला नत्र हामी हाम्रो हिसाब लिएरै छोड्छौँ किनकि हामी हाम्रो हिसाब लिएरै छोड्छौँ किनकि हामीलाई नेपाली नागरिकले त्यही हिसाब दिन्छ भनेर भोट हालेका हुन् अन्य कुनै कारणले भोट हालेका होइनन् हामीलाई थाहा छ हामीले भोट किन पायौँ नेपाली जनताले देशभरिबाट घन्टी किन बजाए हामीलाई थाहा छ तपाईँ पनि थाहा पाउनुहोस् जनताले घन्टी किन बजाए जनताले घन्टी अलि मधुरो बजाएका छन् यो चुनाउ घन्टी हो जब घन्टी पूर्ण रूपमा बज्नेछ त्यतिखेर तपाईँहरूका वृद्ध कानहरूले त्यो घन्टीको आवाज फेर्न सक्ने छैनन् पाँच वर्ष पाँच वर्ष यो पाँच वर्ष आउनुहोस् मिलेर काम गरौँ किता मिठा कुरा भुलौँ एकअर्कालाई कटाक्ष गर्न भुलौँ एकअर्कालाई गाली गलोज गर्न भुलौँ अब सकियो अब मिलेर काम गरौँ नयाँ पुस्ता राजनीतिमा आएको छ नयाँ पुस्तालाई हावा हुन् लडे हुन् यतिकै आएका हुन् हाउ गर्ने हुन् भनेर नजरअन्दाज नगर्नुहोस् यो हुलको बेइज्जत नगर्नुहोस् यो हुल यो देशमा परिवर्तन खोज्न आएको हुल हो यो कुनै लडी हुल होइन यो सेल्फी खिच्न आएको हुल होइन यो देश बनाउन निस्किएको हुल हो यो हुलले धेरै काम गरेको छ यो देशमा अनेकौँ व्यवस्था परिवर्तन गरी आज लोकतन्त्रको सुन्दरता दिने पनि यी नै हुलहरू हुन् त्यस कारणले यो सुन्दरतामा अलिकति दुर्गन्ध तपाईँहरूले छर्नु भएको छ यो दुर्गन्धलाई बन्द गर्नुहोस् पाँच वर्ष जनताले हेर्छु भनेका छन् आउनुहोस् मिलेर काम गरौँ यो देशलाई मिलेर बनाऊ भ्रष्टाचारीहरूलाई मिलेर कारवाही गरौँ सुशासन कायम गरौँ विधिको शासन कायम गरौँ जनतालाई न्याय दिउँ छोराछोरीहरूलाई राम्रो विद्यालय बनाइदिउँ गुणस्तरीय शिक्षा दिउँ सबैका लागि बराबर गुणस्तरीय उपचार गर्ने व्यवस्था सृजना गरौँ बाटो घाटो पुल गरेसो भन्दा घुस खाने मान्छेहरूलाई ठाउँको ठाउँ कारवाही गरौँ आउनुहोस् सुशासन कायम गरौँ सबै मिलेर सुशासन कायम गरौँ हाम्रो धर्म संस्कृति सभ्यता सबैको रक्षा गरौँ सबै मिलेर आउनुहोस् एकजुट हौँ चाहे जुनसुकै राजनीतिक दल होस्
देशले परिवर्तन मागेको छ हो एउटा पर्खाल नाग नगारो भएको छ राजनीतिक दलमा आस्था भएका कारणले वर्षौंदेखि एउटा आदर्शलाई मानेका कारणले एक भोट त हाल्दिन भो भनेर यस पटक एक भोट गएको छ तर अब 5 वर्ष कृषिका लागि सत्ता प्राप्तिका लागि नेपाली जनतालाई धोका दिनुभयो भने नेपाली जनताले अब चाहिँ कुरेर बस्दैनन् त्यसपछि बच्ने घण्टीको आवाज सुनेर सुनि साध्य हुने छैन म यही कालिकामा बसेर कालिका माताको कसम खाएर भन्न चाहन्छु नेपाली जनताको यो आवाजलाई कसैले पनि नजरअन्दाज नगरोस् उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु यहाँहरुलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो पार्टीको तर्फबाट भर्खरै खुलेको एउटा राजनीतिक दल जसले बामेश्वर नै कोशिश गरिरहेको थियो यसमाथि तपाईले जिम्मेवारीको कति ठूलो भारी बुकाइदिनु भएको छ यो भारीलाई हामी सहजै उठाउने छौं हाम्रो थाप्लो यो नाम्रो बोक्न तयार छ हामी तयार भएर आएका छौं म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु यो विश्वासका लागि यो विश्वास खेर जान्छ कि भनेर बाटो बाटोमा चुक चुकमा लहै लहै फेरि अस्तो नगर्नु होला उसो नगर्नु होला सखीमा पुग्ने बित्तिकै अरूले चाहिँ नगर्नु होला भनेर हामीलाई चेतावनी दिइरहनु भएको छ बस हामीलाई चेतावनी निरन्तर दिइरहनु होला हामीलाई तारीफ मात्र होइन हामीलाई आलोचना पनि गर्नु होला हामीलाई आलोचना गरेका कारणले हामी तपाईसँग कहिल्यै पनि रिसाउने छैनौ कसैलाई पनि हामी तपाईले हामीलाई आलोचना गरेका कार्यमा कारण विवाद गर्ने छैनौ म यो अनुरोध यहाँ समक्ष गर्न चाहन्छु अब केही जानकारीहरू छन् म दिन अगाडि सार्छु कालिका 8 गौरीबाडी जान सकिन म घर दैलो कार्यक्रममा र जुन जुन ठाउँमा म घर दैलोमा जान सकिन चुनावमा भोट माग्न ती ठाउँमा म काम गर्न आउने छु तपाईहरुलाई म वाचा गर्न चाहन्छु ती ठाउँहरु छुट्नु छैन चुनाव प्रचार गर्नमा नपुगेका ठाउँहरु नदेखेका ठाउँहरु नटेकेका ठाउँहरु हाम्रो नजरबाट बाहिर जाने छैन निर्धक्काउनु होला यी सबै ठाउँहरु हाम्रो नजरमा छन् यी सबै ठाउँका लागि हामी निरन्तर काम गर्ने छौं म यहाँहरुलाई वाचा गर्न चाहन्छु अर्को एउटा जानकारी पनि छ यो शक्तिखोर औद्योगिक क्षेत्र 1741 बिगामा एउटा प्रस्ताव गरिएको छ एउटा औद्योगिक क्षेत्रको प्रस्ताव गरिएको छ त्यो औद्योगिक क्षेत्रको प्रस्तावको सम्पूर्ण डकुमेन्टहरू हामी चाँडो भन्दा चाँडो हेर्ने छौं र यसलाई अगाडि बढाउनका लागि के कस्तो काम गर्न सकिन्छ हामी अगाडि हेर्ने छौं हामी यसको विस्तृत अध्ययन गर्ने छौं र सकारात्मक रूपले यसलाई अगाडि बढाउनको निमित्त के कस्ता पहल गर्न सकिन्छ त्यो पहल गर्नका लागि पनि म यहाँहरु समक्ष वाचा गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु तीनवटा सभा हामीले गर्यौं यी सभाहरु भन्दा हामीले कुनै जुलुस अथवा कुनै र्याली हामीले आयोजना गरेनौ मलाई अहिले पनि थाहा छ हाम्रो सूचना नपुगेर हामीले र्याली गर्दैनौ र्याली नगर्दा राम्रो हुन्छ सभा गरौ यसो गरिरहँदा समयको बचत हुन्छ अनि फूल अबीर घरकै एउटा फूल त आफ्नै कुरा हो तर बाहिरबाट आएका कयौं फूलहरू छन् पैसा पनि बाहिर जान्छ खादा मालाहरुमा पैसा खर्च हुन्छ बाहिर जान्छ भनेर हामीले सामाजिक सञ्जाल मार्फत अनुरोध पनि गरेका छौं तर त्यो सन्देश सबै घरमा पुगेको छैन र अहिले पनि यतिखेर पनि कयौं बाबाआमाहरू हातमा फूल लिएर प्रतीक्षा पनि गरिरहनु भएको छ होला बाटोमा म यही मार्फत तपाईहरुलाई हात जोडेर विनती गर्न चाहन्छु तपाईको हातमा भएको फूल आज म नआउँदा ओइलाउँछ होला तर तपाईले दिनुभएको विश्वासलाई ओइलाउन दिन्न बाबाआमा तपाईहरु चिन्ता नगर्नु होला विश्वासलाई हामी ओइलाउन दिने छैनौ त्यो माला ओइलाउला कृपया त्यो माला तपाईले पूजा गर्ने मन्दिरमा लगेर राखिदिनु होला तपाईले आस्था गर्ने मन्दिरमा लगेर त्यो माला र फूललाई चढाइदिनु होला त्यहीबाट हामीले आशीर्वाद दिनु होला तपाईले दिनुभएको आशीर्वादका एक एक शब्द खेर नजाने गरी काम गरेर फेरि फेरि म यो ठाउँमा शानले शिर ठुचो पारेर छाती चौडा पारेर घर घरमा छिर्नका लागि फेरि पनि आउने छु भोट माग्न मात्र होइन काम गर्नका लागि आउने छु म यही अनुरोध गर्न चाहन्छु हाम्रो यो सन्देश हाम्रो यो सन्देश तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू समक्ष पठाइदिनु होला जसले हाम्रो सूचना नपाएर र नियमित रूपमा ठुलो विजय र्याली हुने अपेक्षा गरेर बसिरहनु भएको छ ती तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो सन्देश सुनाइदिनु होला अब सायद भोलि अथवा पर्सि हामी विभिन्न बैठकहरू र अब अगाडिको बाटो कस्तो हुन्छ भनेर केन्द्रतर्फ लाग्नुपर्ने हुन्छ देशैबाट छितेर आएका साथीहरूसँग योजना बनाउनु पर्ने हुन्छ म आफ्नो समय व्यवस्थापन गर्न तल्लीन छु तर तपाईहरुले यो नठान्नु होला
यो मान्छे हामीले जिताएर पठायौ अब यो मान्छे यहाँ आउँदैन होला अब काठमाडौँ नै बस्छ होला उतै मबरा लिन्छ होला उतै अलुवा लिन्छ होला अनि चुनावमा मात्र आउँछ होला यसो टुप्लुक अनुहार देखाउन मात्र आउँछ होला भन्ने तपाईलाई पीर परेको छ भने त्यो पीर नगर्नु होला तपाईले त्यो पीर गर्नु पर्दैन म उम्मेदवारको रूपमा यहाँ यो ठाउँमा काम गर्ने योजना बनाउँदा सबैभन्दा बढी समय म यहाँ दिने कोसिस पुरै गर्नेछु काठमाडौँमा अधिवेशन हुँदा संसदको काम हुँदा र महत्त्वपूर्ण पार्टीको काम हुँदाका बाहेकका समयमा म आफूलाई यहीँ राख्नेछु तपाईँहरूसँगै सँगसँगै बस्नेछु तपाईँहरूसँगसँगै योजनामा हुनेछु म दुर्गम गाउँहरूमा पुग्न चाहन्छु सुगम सहरहरूको विकासका लागि योजना बनाउन पनि तपाईँहरू समक्ष जोडिन चाहन्छु हाम्रो पार्टी र हाम्रा साथीहरू तपाईँहरूसँग जोडिन चाहन्छन् हाम्रो पार्टीले महाधिवेशन गरेको छैन सम्पर्क समिति र सम्पर्क व्यक्तिहरू र तदर्थ समितिको भरमा हामीले आज निर्वाचन लड्नु पर्यो तर पनि तपाईँहरूले देखाउनु भएको यो अपार माया यो नेपालको इतिहासमा दर्ज भएको छ र सम्भवतः अहिलेसम्मकै सबैभन्दा धेरै मतान्तरमा तपाईँले मलाई विजयी बनाउनु भएको छ यो ऐतिहासिक उपलब्धि भएको छ यो ऐतिहासिक उपलब्धिलाई अझ उपलब्धिपूर्ण बनाउनका लागि अगाडिका बाटोहरू चुनौतीपूर्ण छन् अगाडिका बाटोहरू अप्ठ्यारा छन् गाह्रा छन् तर जतिसुकै अप्ठ्यारो बाटो होस् तपाईँहरू मलाई यसै गरी विश्वास दिइरहनु होला यसै गरी आशीर्वाद दिइरहनु होला म हरेक बाधा अडचन काँडा तार सब पन्छ्याएर तपाईँहरूको हितका लागि र हुर्कदै गरेका तपाईँका छोरा नातिको भविष्यका लागि दिलो ज्यान दिएर इमान्दार भएर काम गर्नेछु म विश्वास दिन चाहन्छु र अन्त्यमा तपाईँले हाल्नुभएको एक एक भोट त्यसको महत्त्व कस्तो हुन्छ भन्ने कुरा सम्पूर्ण देशलाई बुझाउने ठाउँमा हामी जान लागिरहेका छौँ यो यात्रा एउटा ऐतिहासिक यात्रा हो ऐतिहासिक यो यात्रामा तपाईँले दिनुभएको साथ समर्थन यसको महत्त्व विशिष्ट छ एउटा व्यक्तिका रूपमा आफूले गर्न सक्ने काम हिजो एउटा थियो तर संस्थागत रूपमा एउटा पार्टीका रूपमा र अहिले भर्खरै हामी राष्ट्रिय पार्टी समेत भइसकेको आजको परिस्थितिमा एउटा राष्ट्रिय पार्टीले यो देशका हितका लागि गर्नुपर्ने सबै काम गर्नेछ र गर्न नहुने एउटा पनि काम गर्ने छैन म यही बाचा यहाँ उभिएर गर्न चाहन्छु र यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो उपस्थितिका लागि यो साथका लागि यो हौसलाका लागि भोटका लागि मायाका लागि विश्वासका लागि र आशीर्वादका लागि यही सिलसिला अविरल चलिरहोस् हाम्रो यो नाता अविरल चलिरहनेछ चितवनको जय होस् यहाँहरू सबैको जय होस् कालिकाको जय होस् सम्पूर्ण देशको जय होस् हामी सबैलाई हामीले मान्ने देवी देउताले रक्षा गरौँ हामी सबैको उन्नति होस् हामी सबैको प्रगति होस् यहाँहरू सबैलाई 33 कोटी देवताले रक्षा गरौँ तपाईँको परिवारको उन्नति होस् तपाईँको प्रगति होस् देशमा भएका र यहाँबाट विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैको जीवनमा खुसियाली जाओस् हामी त्यसका लागि काम गरिरहनेछौँ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि भेट्ने बाचा गर्दै म यहाँबाट बिराउँछु अब केही साथीहरू यहाँ हुने रहेछ उहाँहरूले तपाईँलाई नचाउनु हुनेछ नाच्न त म जान्दिनँ कम्मर भाँच्न चाहिँ जान्छु म पनि सँगसँगै कम्मर भाँच्दिनँ अब एकैछिन साथीहरूले रमाइलो गर्नुहुनेछ म यतैबाट नाच्छु तपाईँ त्यतैबाट कम्मर भाँच्नुहोस् आजको दिनलाई मनोरञ्जनमा पनि लैजाउँ रमाइलो पनि गरौँ भोलिबाट भने म पुरै काममा लाग्नेछु आज चाहिँ रमाइलो गर्नेछु हस् सबैलाई धेरै धेरै धन्यवाद सबैको जय होस् सबैको जय होस् धन्यवाद पर्खर निडर युवा नेता राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति तथा यस क्षेत्रका सांसद रवि लामिछानेज्यू उहाँको आगामी संसदीय कार्यकाल सफल उल्लासपूर्ण होस् भनी कालिका नगर कमिटी लगायत कालिकावासीबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ यसै गरी हामीबिच लोकगायक नेत्रजी पन्त हुनुहुन्छ एकछिन उहाँको गीतमा हामी नाचौँ लोकगायक नेत्रजी पन्त उहाँलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु कलाकारले गीत गाउने हो कथा लेख्छन् कवि कलाकारले गीत गाउने हो कथा लेख्छन् कवि जनता र देशले माग्यो लामिछाने रवि सिद्ध
पाउने छ नाले नोखो नै फिर झुक्न नदेउ जनता र देशको शिर जिताउने छ नाले नोखो नै फिर झुक्न नदेउ जनता र देशको शिर।